HD। नमस्कार, प्राइम न्यूजमा स्वागत छ। म जीवन खड्का। म दृष्टिवाणी धिताल। सुरु गरौं अहिलेसम्मका हेडलाइन्सबाट। पेट्रोलियम पदार्थमा भएको भारी मूल्य वृद्धिको चौतर्फी विरोध। स्टक क्लियर नगरी मूल्य बढाएर घोटाला गरेको एमालेको आरोप। मन्त्री भन्छन् मूल्य घट्दैन, खपत कम गरौं। मन्त्री फेर्ने एकीकृत समाजवादीको निर्णय 2 सातासम्म पनि कार्यान्वयन भएन। प्रधानमन्त्री देउबाप्रति समाजवादीको तीव्र आक्रोश। छिट्टै शपथ गराउन दबाव। जमिन धितो राख्न नपाइने निर्णय तत्काल कार्यान्वयन नगर्न सरकारलाई सर्वोच्चको अन्तरिम आदेश। धितो राख्न नपाउने प्रावधान मौलिक हक विपरीत भएको ठहर। विभिन्न जिल्लामा बाढी पहिरोको जोखिम कायमै। स्याङ्जाको गल्याङका 80 घर जोखिममा। पूर्व तयारीमा सरकारवाला निकाय मौन। शेयर बजारमा ओह्रालो यात्रा रोकिएन। आज नेफ्से 49.31 अङ्कले घट्यो। अर्थमन्त्री शर्माको आरोप मौद्रिक नीतिमा भएको त्रुटिले शेयर बजारमा असर। सिरियामा भएको बस हमलामा 15 सरकार समर्थक लडाकुको मृत्यु। कैयौं लडाकुहरू घाइते। आक्रमण कसले गराएको हो भन्ने विषयमा अनुसन्धान हुँदै। र नेपाल एसीसी महिला टी20 च्याम्पियनसिपको सेमिफाइनलमा प्रवेश। सोमबार बिहान सम्पन्न खेलमा बहराइन 8 विकेटले पराजित। प्राइम न्यूज अब विस्तारमा। पेट्रोलियम पदार्थको मूल्य वृद्धिले जनता मारमा परेको भन्दै सांसदहरूले सरकारको तीव्र विरोध गरेका छन्। तत्काल मूल्य वृद्धि रोक्न सांसदहरूले सरकारसँग माग गरेका छन्। सरकारले भने अन्तर्राष्ट्रिय कारण देखाउँदै मूल्य वृद्धि फिर्ता नहुने लाचार जवाफ दिएको छ। एक रिपोर्ट। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका साथै सरकारमा रहेका दलका सांसदहरूले पनि सरकारलाई मूल्य वृद्धि नियन्त्रणमा राख्न माग गरेका छन्। सरकारले जनतामाथि अत्याचार गरेको भन्दै नेकपा एमालेकी सांसद पद्मा अर्यालले सभामुखको रुलिङ जारी नभएसम्म बैठक चल्न नसक्ने भन्दै आक्रोश पोखिन्। आज नै हामीलाई जवाफ दिनको निम्ति मान्य मन्त्रीलाई रुलिङ गर्नको निम्ति म सम्माननीय सभामुख महोदयलाई हार्दिक आग्रह गर्न चाहन्छु र यो दलको तर्फबाट हामी रुलिङको माग गर्दछौँ। सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय, त्यो जवाफ आएपछि मात्रै, त्यो जवाफ पाएपछि मात्रै यो संसदको कारबाही अगाडि बढ्न सक्छ, नत्र यो संसदको कारबाही अगाडि बढ्न सक्दैन। सभामुख महोदय, त्यो लगत्तै सभामुख अग्निप्रसाद सापकोटाले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्नुपर्ने कारणबारे सदनमा जवाफ दिन सरकारलाई निर्देशन दिए। सोमबार बसेको प्रतिनिधि सभा बैठकमा सभामुख सापकोटाले सरकारलाई पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्नुपर्ने कारणबारे सदनलाई जवाफ दिन सरकारलाई रुलिङ गरेका हुन्। मान्य सदस्यहरूले उठाउनु भएको कुराप्रति मेरो पनि ध्यान आकर्षण भएको छ र सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र यस विषयमा सरकारले सत्य तथ्य सदन समक्ष पेश गर्नका लागि निर्देश गर्छु। मान्य सदस्यहरू अब बस्नुहोस्। सभामुखको रुलिङपछि एमालेले संसदमा अवरोध त गरेन, तर सरकारबाट चित्तो बुझ्दो जवाफ नआए थप कडा कदम चाल्ने एमाले उपमहासचिव प्रदीप गेवालीले प्रतिक्रिया दिए। यदि हामीले गम्भीरतापूर्वक उठाएको विषयलाई सुनिएन, तदनुरूप सरकारले जवाफ दिएन, त्यो जवाफ चित्तो बुझ्दो भएन र ठोस रूपले कदम चालिएन भनेदेखि चाहिँ हामी त्योभन्दा अगाडि बढ्छौँ। मूल्यवृद्धिबारे चौतर्फी आक्रोश व्यक्त भए पनि कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले अन्तर्राष्ट्रिय स्तरमै मूल्य बढेकाले मूल्य घटाउन समस्या हुने, बरु खपत घटाउनुको विकल्प नभएको प्रतिक्रिया दिएका छन्। यथार्थ के हो त्यो बताउनुपर्छ। हेर्नुहोस्, यो एउटा नेपाल आयल निगमको, एउटा हाम्रो मन्त्रालयको या गभर्मेन्टको मात्रै विषय होइन, यो साझा विषय हो, राज्यको साझा विषय हो। जनतासम्म यसको जानकारी जानुपर्छ। यो यथार्थ हो। हामीले विदेशबाट किन्दाखेरि महँगोमा किन्ने, सस्तोमा बेच्ने अवस्था अब निगमको छैन, सरकारको पनि त्यो क्षमता छैन।
त्यस कारणले पनि यो बाध्यताको विषय छ। यसलाई सहनु बाहेक अर्को उपाय छैन। बरु यसको खपत कसरी कम गर्ने हो गर्दै जानुपर्छ। जनताको ढाड सेक्ने गरी मूल्य वृद्धि भएको भन्दै सरकारको आलोचना हुँदा पनि जिम्मेवार निकाय लाचार देखिएका छन्। चुहावट नियन्त्रण कमिसन जस्ता विषयमा ध्यान नदिएर एकहोरो अन्तर्राष्ट्रिय कारण मात्रै देखाएर सरकार उम्किन नपाउने अधिकार कर्मीहरूको मत छ। पछिल्लो 2 वर्ष यता रहेको वस्तुको मूल्य आकाशिँदै गएको छ। विशेष गरी इन्धनको मूल्यमा भएको वृद्धिले सबै जस्तो वस्तुको मूल्य बढेको हो। तर सरकारवाला निकाय मौन छन्। सरकारलाई खबरदारी गर्ने सवालमा विगतमा राम्रो छाप छोड्न सफल विद्यार्थी संगठन र अधिकार कर्मीहरू पछिल्ला वर्षहरूमा रमिते बनिरहेका छन्। एक रिपोर्ट। अघिल्ला वर्षको तुलनामा हरेक सामानमा दोब्बर मूल्य वृद्धि भएको छ। मूल्य वृद्धिकै कारण जनतालाई दैनिक हातमुख जोड्न समेत दौदौ भइसकेको छ। दिनभरि काम गरेर परिवार पाल्नुपर्ने मध्यम वर्ग र निम्न वर्गका नागरिकले सरकार भएको आभास नै गर्न पाएका छैनन्। सरकारले हेर्दैन। सरकार भनेको कस्तो भनेदेखि आफ्नो कुर्सी सिध्याउने मात्रै हो, सोझो पार्ने मात्रै हो। हामी गरिब दुखीलाई कहीँ पनि हेर्दैन। जहाँ गए पनि गरिबलाई मर्मै मार्गमा परिरहेको हुन्छ। व्यापार गरी खानु यस्तो छ। मूल्य वृद्धि बढिरहेछ। त्यसरी गर्ने के गर्ने सबैले अब हामीलाई चाहिँ दुःखैमाथि दुःख पर्छ। धेरै नै पाइरहेछ। पोहोरको 80-80को भन्दा धेरै नै मूल्य वृद्धि चाहिँ अति नै भइरहेछ बहिनी। एकदमै धान्न नसकिने अवस्था जस्तो अब आइसक्यो जस्तो लाग्छ बहिनी। यसपालि त उल्कै बढ्यो। अब थेकिनै नसक्ने भयो। अब खास गरी अब सरकारले हेर्ने कुरै आएन। अब घट्दै हेर्दैन, केही कुरै छैन। अब अहिलेसम्म जब पेट्रोलको भाउ डिजलको भाउ बढिसक्यो, अब यो रासनहरूको हत्तै बढ्दियो। गत वर्षमा दैनिक उपभोग्य वस्तु तथा पेट्रोलियम पदार्थमा 1-2 रुपियाँ मात्रै बढ्यो भने पनि आन्दोलनमा उत्रिने विद्यार्थी नेता कार्यकर्ता पनि गुमनाम देखिएका छन्। यसरी दैनिक रूपमा मूल्य वृद्धि उकालो लागिरहेको छ। सरकार नै जनता सोच्नतर्फ लागिरहँदा समेत उनीहरू निरीह बनेका छन्। तर आफूहरूले जहिले पनि मूल्य वृद्धि विरुद्ध सरकारलाई दबाब दिने गरेको अनेरा सोभिका महासचिव समेक बडाल बताउँछन्। निमुखा नागरिकहरूले चाहिँ सरकार खोज्नुपर्ने बेला आएको छ। आज निमुखा नागरिकको चुलो बल्न सक्ने स्थिति छैन। तपाईँको चाहिँ घरमा चोरी डाका लाग्दाखेरि चोरी डाका खोज्नु पर्यो। आज सरकार नै जनतालाई चाहिँ डकैती गर्न उद्यम छ। राति 12 बजे कतै मेरो चुलो नबल्ने गरी चाहिँ ग्यास र चाहिँ तपाईँको चाहिँ मट्टीतेल पेट्रोल डिजेलको चाहिँ मूल्य बढ्छ भने जनता चाहिँ डराउनु पर्ने स्थिति। महिना दिनमा 60 रुपियाँसम्म चाहिँ इन्धनको मूल्य बढ्ने कुरा यो जनताप्रति सरकार कति उत्तरदायी छ भने यहीँबाट पनि देख्न सकिन्छ। जनताप्रति पटक्कै उत्तरदायी छैन सरकार। यता उपभोक्ता अधिकार कर्मी सरकारलाई जति दबाब दिए पनि जनताको आवाज सुन्ने पक्षमा नभएको उपभोक्ता अधिकार कर्मी प्रेमलाल महर्जन बताउँछन्। जनताको सरकार भए, लोकतान्त्रिक सरकार भए अथवा चाहिँ गणतान्त्रिक सरकार भएको भए सरकारले जनताको कुरा सुन्छ। त्यसकारणले म के भन्छु भने यो जनताको सरकार होइन। नेपाल खुद्रा व्यापार संघका अनुसार गएको 2 वर्षमा दैनिक उपभोग्य खाद्य वस्तुको मूल्यमा उच्च मूल्य वृद्धि भएको छ। संघकी तथ्याङ्क अधिकृत ज्योति थापाका अनुसार चामल, दाल, तेल, गेडागुडी, पिठो, मसला र सबैभन्दा उच्च मूल्य वृद्धि तेल र घिउमा अचाग्ली बढेको छ। अब विशेष प्रत्यक्ष चाहिँ सबैमा खाद्यान्नमा अलिकति उतार चढाव त भइ नै रहेछ होइन। कहिले कुन गेडागुडीमा, कहिले चामलमा होइन, कहिले चिनीमा त बढी नै रहेछ। तर पनि अझ देखिने प्रत्यक्ष रूपमा चाहिँ सबैको आँखा गएको चाहिँ उपभोक्ताहरूले चाहिँ खाद्यान्नमा वृद्धि भएको भनेर चाहिँ प्रत्यक्ष सबैले थाहा पाउने गरेर चाहिँ तेलमा चाहिँ बढी चाहिँ गत 77 असार साउन भनौँ न जेठ असारतिरको मूल्य सूची हामीले त्यो हेर्दा र त्यो अहिलेको तुलना गर्दाखेरि चाहिँ डबलै तेलमा नै वृद्धि भइरहेको पाइरहेछ। नेपाल खुद्रा व्यापार संघको तथ्याङ्क अनुसार 2077 जेठ महिनामा प्रति लिटर 160 रुपियाँमा पाइने भटमास तेलको मूल्य 2069 असारमा थोक मूल्य प्रति लिटर 170 रुपियाँले बढेर 330 पुगेको छ। त्यस्तै 165 रुपियाँमा पाइने सनफ्लावर तेलको मूल्य 350 र 275 मा पाइने भुटेको तोरीको तेल अहिले 410 अर्थात् यसमा पनि 135 रुपियाँ बढेको छ। त्यस्तै 2077 मा 900 प्रति केजी पाउने नेपाली घिउको मूल्य 1200 पुगेको छ। पुनः आइतबार मध्यरातिदेखि लागू हुने गरी नेपाल आयल निगमले डिजेल र मट्टीतेलमा प्रति लिटर 27 रुपियाँ तथा पेट्रोलमा 21 रुपियाँले मूल्य वृद्धि गरेको छ।
सामान्यतया 27% डिजेलको मूल्य वृद्धि हुँदा यी समग्र क्षेत्रमा 5% भन्दा बढी मूल्य वृद्धि हुने यस अगाडिका बजार मूल्यले स्वत देखाउँछ। यसरी जनता महँगीले बाँच्न नसक्ने अवस्थामा पुग्दा समेत सरकार रमिते बनेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अर्जुन भण्डारीका साथ सृजना कार्की, काठमाडौँ। सरकारले आम उपभोक्ताको ढाड सेक्ने गरी पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको भन्दै विभिन्न सरकारवाला पक्षले विरोध जनाएका छन्। उनीहरूले तत्काल सरकारले पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता लिनुपर्ने पनि माग गरेका छन्। रिपोर्टर्स क्लब नेपालले पेट्रोलियम पदार्थ र दैनिक उपभोग्य वस्तु लगायतमा भइरहेको निरन्तरको मूल्य वृद्धि र आम जनस्तरमा यसको प्रभावको विषयमा आयोजना गरेको विशेष साक्षात्कारमा बोल्दै विद्यार्थी संगठनका नेताहरू, यातायात व्यवसायी र उपभोक्ता अधिकार कर्मीहरूले सरकारले जनतालाई मार्ने गरी पेट्रोलियम पदार्थमा मूल्य वृद्धि गरेको भन्दै विरोध जनाएका हुन्। उनीहरूले तत्काल मूल्य वृद्धि फिर्ता नलिए आन्दोलनमा उत्रिने पनि चेतावनी दिएका छन्। साक्षात्कारमा बोल्दै यातायात व्यवसायी राष्ट्रिय महासङ्घका केन्द्रीय अध्यक्ष विजय स्वारले पेट्रोलियम पदार्थको मूल्य वृद्धिले सार्वजनिक यातायात चल्न नसक्ने अवस्थामा पुगेको टिप्पणी गरे। नाफा त एउटा लिए हुन्छ नि त, त्यो त आवश्यकता अनुसारको चाहिँ चिज वस्तुमा चाहिँ सरकारको ध्यान नजाने, आम नागरिकलाई पर्ने असुविधामा हुने, आम नागरिकको बजेटमा चाहिँ उतार चढाव पर्ने चिजमा चाहिँ अवस्था जाने कुराहरू छ। अखिल क्रान्तिकारीका केन्द्रीय उपाध्यक्ष नरेश रेग्मीले पेट्रोलियम पदार्थको मूल्य बढ्दा जनताको जीवनमा प्रत्यक्ष असर परेको बताए। उनले पेट्रोलियम पदार्थको चर्को मूल्य वृद्धिले जनता आत्तिएको भन्दै उनले यसले देशमा आर्थिक सङ्कट आएको समेत टिप्पणी गरे। सरकारको विरुद्ध तपाईँ सडकमा आउँछौँ, मूल्य वृद्धिको विरुद्ध हामी सडकमा आउँछौँ, पैसा मागेर कमिसन खानुहुन्छ आयल निगमसँग, अनि तपाईँ सडकमा आउनु, यो एकदम झुट्टा आरोप हो। हामीले यो त कमिसन खाने माग्ने भन्ने कुरा गलत हो। हामी आन्दोलनमा आउँछौँ, हामी सडकमा आउँछौँ र हामी के गर्छौँ भन्दाखेरि हजुर यो त झुटो कुरा। त्यसो भए तपाईँले दिवा सपना भोलिसम्म पर्खिनुपर्छ, भोलिसम्म पर्खिनुहुन्छ। यसैगरी अनेरा सोभियोका महासचिव समीप बडालले पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्ध आन्दोलन गर्ने बताए। पेट्रोलियम पदार्थको मूल्य वृद्धिले अरू सबैजसो उपभोग्य वस्तुको मूल्यमा असर पार्छ। दिन प्रतिदिन हरेक जसो वस्तुको मूल्य बढिरहेको छ। यसै सन्दर्भमा आज हामीले सर्वसाधारणको प्रतिक्रिया लिएका छौँ। हेरौँ उनीहरूको भनाई आजको आम विचारमा। कानमा तेल हालेर बसेको छ, कसैको कुरा सुन्ने होइन। जसुकै बरुन्, भोकै मरुन्, जे गरून्, सरकारलाई के मतलब छैन। आफू चिल्लो गाडीमा हिँडेको छैन, चिल्लो रोडमा हिँडेको छैन, खाल्टाखुल्टी कसले हेर्छ? कसैले हेर्दैन। भोकाको भोकै, तिर्खाको तिर्खा। जनताहरू मरे जनताको कुरा कसले कोही सुन्नेवाला छैन। हेर्दाखेरि दुईटा किसिमको मूलधारबाट हेर्नुपर्छ। एउटा अन्तर्राष्ट्रियमा के कस्तो किसिमको भइरहेको छ एकातिर छ भने, अर्को कुरो हाम्रो देशभित्रको अर्थतन्त्रलाई पनि हेर्नुपर्छ। हाम्रो देशको अर्थतन्त्रले पेट्रोल किनेरै लिएर आउने हो होइन त? किनभने हाम्रो देशमा अहिलेसम्म चाहिने कुनै पनि सरकार आउँदाखेरि पनि पेट्रोलियमको खोजीमा कोही पनि गएका छैनन् र देशलाई कसरी शुद्धिकरण गर्ने भन्ने किसिमकोमा कोही व्यक्ति पनि गएको छैन, कुनै नेता पनि गएको छैन। तपाईँको एउटा प्रधानमन्त्रीको कति छ बडीगार्ड, कतिवटा गाडी पछाडि कुर्छ, एउटा भूतपूर्व प्रधानमन्त्रीको कतिवटा पछाडि गाडी कुर्छ, एउटा भूतपूर्व गृहमन्त्रीको पछाडि कति गाडी कुर्छ। यो सबै चिज रोक्नुहोस् न। जनताले मूल्य वृद्धि गरे होइन, जनता त हामी पीडित छौँ। के भयो, सत्तामा बस्नेहरूलाई सबै चिज सुख चयन सबै चाहियो, त्यसले गर्दा बढ्यो। यही कुरा रोक्न सक्नुभयो भने हुन्छ। मेरो विचारमा चाहिँ सबै मलाई लागेको चाहिँ अब कतिसम्म हो नीतिगत भ्रष्टाचारकोले गर्दा चाहिँ यस्तो भयो जस्तो लाग्छ। मेन कुरा यहाँ अब झन् सजिलो भयो क्या मान्छेलाई भ्रष्टाचार गर्न, कर्मचारीहरूलाई भ्रष्टाचार गर्न सजिलो भयो। अब गाउँ गाउँमा निकाय पुगेको छ, सरकारी निकाय पुगेको छ। अब त्यो हिसाबले सरकारी कर्मचारीहरू पनि थुप्रो भए, सजिलो भयो जस्तो लाग्छ मलाई चाहिँ। अब त्यो भन्ने चाहिँ ठ्याक्कै सकिँदैन, तर त्यो हिसाबले गर्दा चाहिँ यस्तो भएको हो कि जस्तो चाहिँ लाग्छ मलाई। व्यापार छैन, पहिलाको जस्तो छैन, एकदमै कम छ, एकदमै सोलो छ। धेरै गाह्रो, हजुर धेरै गाह्रो भइरहेछ।
सामान जस्तै आयातमा कमी हुनासाथै नै उपभोक्ताहरूलाई डाइरेक्ट चाहिँ असरै पर्छ होइन। अनि मूल्य वृद्धि भएको चाहिँ हामी उपभोक्ता म पनि उपभोक्ता भएको हुनाले र यहाँको कर्मचारी भएको हिसाबले पनि उतार चढाव भएको चाहिँ हामीलाई प्रत्यक्ष थाहा हुने र समस्या चाहिँ साह्रै नै हामीलाई गाह्रै भइरहेको अवस्था छ। यो कसरी चाहिँ यसलाई मूल्य चाहिँ कम गर्न सकिन्छ भन्ने किसिमको माथिल्लो निकायले चाहिँ बुझिदिनु भयो भने चाहिँ सबैलाई समस्या हल हुने जस्तो लाग्छ कि मलाई चाहिँ। अब युरिक एसिड छ, सुगर, प्रेसर सबै कुरो भएकोले मैले डोबाटामा बसेर गरी खान्छु भनेको थियो। त्यही पनि व्यापारी जुधेर मलाई बसेर खान दिँदैन। अब यसो एकछिन लगाए पानी आउँछ के हुन्छ, अब महिनाको 20,000 खर्च लाग्छ मलाई। त्यही भएकोले मैले हजुर मलाई समाज कल्याणको जग्गा हो, एक छेउमा बसेर खाना दिनुहोस् भन्दाखेरि दिएनन्, कार्ड बनाइदिनुहोस् भन्दा पनि बनाइदिँदैनन्। त्यस्तै समस्यामा म धेरै पीडित परेको छु। अब यो भाउमुगी भनेको अब यसपालि त उल्कै बढ्यो, अब थेक्नै नसक्ने भयो। अब खास गरी अब सरकारले हेर्ने कुरै आएन, अब हेर्दै हेर्दैन केही कुरै छैन। अब अहिलेसम्म जब पेट्रोलको भाउ डिजलको भाउ बढिसक्यो, अब यो रासनहरूको हत्तै बढ्दियो। प्राइम न्यूज जारी छ, हामी ब्रेक पछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी न्यूज। अर्थमन्त्री जनार्दन शर्माले जनता जान्न चाहन्छन् कार्यक्रममा दिएको अन्तर्वार्ताका क्रममा व्यक्त एमालेप्रति लक्षित अभिव्यक्तिमा संसदमा विरोध भएको छ। जेठ 14 गते रातिको सीसीटीभी फुटेज माग्ने एमाले को हो भन्ने शर्माको अभिव्यक्तिप्रति एमालेले आपत्ति जनाएको हो। एक रिपोर्ट। बजेट बनाउने क्रममा अनाधिकृत व्यक्तिलाई अर्थ मन्त्रालयमा प्रवेश दिएको विषयमा अर्थमन्त्री शर्माको चौतर्फी आलोचना भएको छ। यसै क्रममा आइतबार पत्रकार ऋषि धमलालाई जनता जान्न चाहन्छन् कार्यक्रममा अन्तर्वार्ता दिने क्रममा मन्त्री शर्माले एमालेप्रति कटाक्ष गरेका थिए। उनले बजेट निर्माणका क्रममा आफूबाट कुनै गल्ती नभएको दावी गर्दै सीसीटीभी फुटेज माग्ने एमाले को हो भनी यसरी प्रश्न गरेका थिए। मध्यराति 14 गते राति क्यामेरा हेर्ने ती को हुन्? सरकारले हेर्ला नि त, आवश्यक पर्यो। एमालेको माग छ सीसी क्यामेरा सबैले हेर्न पाउनुपर्छ। एमालेले अर्थ मन्त्रालय त फिट भएको छ नि हैन? एमालेले सीसी क्यामेरा हेर्न चाहँदैमा हेर्न दिनुपर्छ भन्ने के छ? त्यो त मैले गरेर निर्णय हो र त्यो हैन। तपाईले गल्ती नगरेको भए के हुन्छ? हेर्न दिनुस् न सीसी क्यामेरा। हैन हेर्नेले एमालेका नेतालाई बोलाएर अर्थ मन्त्रालय देखाइदिनुस्। हेर्नेले हेरुन् न, मैले रोकेको छु। उक्त अन्तर्वार्ता सोमबार प्राइम एचडी टेलिभिजनबाट प्रसारण भएको थियो। अन्तर्वार्ता प्रसारण भएपछि मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै एमाले सांसद गणेश पहाडीले उल्टै प्रमुख प्रतिपक्षी दललाई नचिन्ने अर्थमन्त्री को हो भनी यसरी प्रश्न गरे। माननीय अर्थमन्त्रीज्यूले एउटा टेलिभिजनमा संसदको प्रमुख प्रतिपक्ष दललाई चिन्नु भएन छ र उहाँले भन्नुभएछ यो सीसी क्यामेराको फुटेज माग्ने नेकपा एमाले को भनेर। म भन्न चाहन्छु सम्माननीय सभामुख महोदय मार्फत म अर्थमन्त्रीज्यूलाई सोध्न चाहन्छु, नेकपा एमाले यो संसदको सबैभन्दा ठुलो दल हो, प्रमुख प्रतिपक्ष दल हो। त्यति मात्र होइन, माननीय अर्थमन्त्रीज्यूको देब्रे साइडमा बस्ने संसदको सबैभन्दा प्रमुख प्रतिपक्ष दल हो। लोकतन्त्रमा दल नचिन्ने, पञ्चायत कालमा दल चिनिँदैन थियो, निर्दलीयतामा दल चिनिँदैन थियो, तर आज लोकतन्त्रमा गणतन्त्रात्मक मुलुकमा दल नचिन्ने माननीय अर्थमन्त्रीज्यूको बजेट निर्माण गर्दा अनाधिकृत व्यक्तिसँग साँठगाँठ गरी निश्चित व्यक्ति र संस्थालाई लाभ पुग्ने हिसाबले राजस्वको दरहरू परिवर्तन गरिएको भन्दै अर्थमन्त्री शर्माको चौतर्फी आलोचना भइरहँदा पनि सत्तारूढ दलले मुख खोलेका छैनन्। आफ्नो पार्टीबाट प्रतिनिधित्व गर्ने मन्त्री फेर्ने एकीकृत समाजवादीले निर्णय गरेको 16 दिन भइसक्दा पनि प्रधानमन्त्री देउवाले टेर पुच्छर लगाएका छैनन्। एउटा दलको मन्त्री फेर्दा अन्य दलमा पनि पहिरो गएको भन्दै समाजवादीले गरेको संस्थागत निर्णय देउवाले लत्याइदिएका छन्। प्रधानमन्त्री देउवाले निर्णय कार्यान्वयन नगरे गठबन्धन टुट्न सक्ने समाजवादीले चेतावनी दिएको छ। एक रिपोर्ट। गत जेठ 22 गते एकीकृत समाजवादीले सरकारमा सहभागी आफ्ना 4 मन्त्रीलाई फिर्ता बोलाउने र नयाँ मन्त्री पठाउने निर्णय गर्यो। समय तोकेरै पठाइएकाले उनीहरूलाई फिर्ता बोलाउने निर्णय गरिएको एकीकृत समाजवादीका नेताहरूको तर्क थियो।
तर एकीकृत समाजवादीको संस्थागत निर्णय प्रधानमन्त्री शेरबहादुर देउवाले अझै कार्यान्वयन गरेका छैनन्। बजेट पारित गर्ने समय भएकाले केही दिन पर्खन प्रधानमन्त्री देउवाले आग्रह गरिएको भनिए पनि बजेट पनि पास भइसक्यो। बजेट पारित गर्ने समय भएकाले केही दिन पर्खन प्रधानमन्त्री देउवाले आग्रह गरिएको भए पनि बजेट पास पनि भइसक्यो। तर अझै एकीकृत समाजवादीको निर्णय कार्यान्वयन गर्न प्रधानमन्त्री इच्छुक देखिएका छैनन्। समाजवादीका सम्मानित नेता झलनाथ खनालदेखि सांसदहरूले प्रधानमन्त्रीले दलको निर्णय नटेरेको भन्दै आलोचना गरेका छन्। अध्यक्ष माधव कुमार नेपालले पनि प्रधानमन्त्री देउवाले पार्टीको निर्णय कार्यान्वयन गर्नुपर्नेमा जोड दिँदै 1-2 दिन पर्खन सक्ने बताएका छन्। मन्त्री परिवर्तन गर्ने कि भन्ने चर्चाहरू नचलेका होइनन्। चर्चा चलिसकेपछि 6 महिनासम्म त हामीलाई काम गर्न दिनुहोस् भनेर पनि हामीलाई भनिएको थियो। तर 6 महिना होइन 8 महिना पुगिसकेपछि हामीले मन्त्रीहरू परिवर्तन गरेका हौँ र नयाँलाई त्यहाँ हामीले पठाउन चाहेका छौँ। पठाउने कुराको सन्दर्भमा ढिला ढाला भइरहेको छ। खास गरी प्रधानमन्त्रीले र माओवादीका साथीहरूले हाम्रो भित्र पनि अब त्यस्ता मागहरू आइरहेको हुनाले केही दिन पर्खिदिनु पर्यो भनेको हुनाले अब 1-2 दिन पर्खिने कुरा नै हुन्छ। एकीकृत समाजवादीले मन्त्रीहरू प्रेमबहादुर आले, कृष्णकुमार श्रेष्ठ, विरोध खतिवडा र रामकुमारी झाँक्रीलाई फिर्ता बोलाएर जीवनराम श्रेष्ठलाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन, मेटमणि चौधरीलाई शहरी विकास, शेरबहादुर कुँवरलाई श्रम तथा रोजगार र भवानी खापुङलाई स्वास्थ्य मन्त्री तथा हिरा केसीलाई स्वास्थ्य राज्य मन्त्री बनाउने निर्णय गरेको थियो। संसदमा मन्त्रीहरूले मन्त्रालयसँग सम्बन्धित विषयमा जवाफ दिनुपर्ने लगायतका कारण तत्काल मन्त्री परिवर्तन गर्न नहुने देउबाको तर्क थियो। तर त्यसले अन्य पार्टीमा पनि हलचल ल्याएको छ। कांग्रेस माओवादी केन्द्रमा पनि मन्त्री फेर्नुपर्ने दबाव छ भने जनता समाजवादी पार्टी त फुटकै सङ्घारमा पुगेको छ। एकीकृत समाजवादीका तर्फबाट सुरुमा मन्त्री पठाउँदा नै 6 महिनाका लागि समय तोकिएकाले नयाँ टिम पठाउन खोजिएको एकीकृत समाजवादीको दाबी छ। पहिला पार्टीले जानकारी नदिई र संसदमा मन्त्रालयगत छलफल चलिरहेको बेला फिर्ता बोलाउने निर्णय गरिएको भन्दै एकीकृत समाजवादीका नेताहरूले आफ्नो पार्टीको निर्णयमा अरू दलले चासो दिन नहुने भन्दै मन्त्री परिवर्तन हुने दाबी गर्दै आएका छन्। प्रधानमन्त्री देउवाले पार्टीको संस्थागत निर्णय नमाने गठबन्धन टुट्न सक्ने चेतावनी पनि समाजवादीका नेताहरूले दिएका छन्। पर्यटन व्यवसाय आबद्ध संगठनहरूले पर्यटन मन्त्री प्रेम आलेलाई बर्खास्त गर्न माग गरेका छन्। मन्त्री आलेले अश्लील बोलेको अर्को अडियो बाहिरिएसँगै उनी विरुद्ध आलोचना भइरहेको छ। अश्लील बोलेको विषयमा नै प्रधानमन्त्री शेरबहादुर देउवालाई ध्यानाकर्षण गराउँदै बर्खास्तीको माग गरिएको हो। यस्तो माग गर्नेहरूमा नेपाल पर्यटन व्यवसाय सङ्घ, नेपाल पर्यटन व्यवसाय सङ्गठन र नेपाल राष्ट्रिय पर्यटन व्यवसाय सङ्गठन रहेका छन्। मन्त्री आलेले विगतदेखि वर्तमानसम्म सर्वसाधारणदेखि मातहतका कर्मचारीमाथि असभ्य र अश्लील गाली बेइज्जती र गुण्डागर्दी पदीय मर्यादा र जिम्मेवारी विरुद्ध रहेको उल्लेख गरिएको छ। ती सङ्गठनले लुम्बिनी विकास कोषको गुरु योजनामा आलेले चलखेल गरेको आरोप लगाएका छन्। सर्वोच्च अदालतले जग्गा जमिन धितो बन्दकीमा रोक नलगाउन अन्तरिम आदेश दिएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले गत जेठ 27 गते भू उपयोग नियमावली अनुसार जग्गाको वर्गीकरण नभएसम्म जग्गा जमिन धितो बन्दकी राख्न नपाउने निर्णय गरेको थियो। उक्त निर्णयका कारण धेरै सर्वसाधारण मर्कामा पर्ने भन्दै परेको रिटको सुनवाई गर्दै न्यायाधीश ईश्वर प्रसाद खतिवडाको इजलासले सरकारको निर्णय तत्काल कार्यान्वयन नगर्न आदेश दिएको हो। जग्गाको वर्गीकरण गर्नेको आधारको रूपमा रहेको भू उपयोग नियमावली 2079 को आधारमा हालसम्म पनि जग्गाको वर्गीकरण नभइसकेको र अनिश्चितकालसम्म जग्गा धितो बन्दी राख्न नपाउने व्यवस्था गर्दा नागरिकको मौलिक हकसँग सम्बन्धित कुरामा अनुचित असर पर्न जाने सर्वोच्चको आदेशमा उल्लेख गरिएको छ। अदालतको यो आदेशसँगै अब जग्गा जमिन धितो बन्दकी राखेर ऋण लिन बाटो खुलेको छ। सार्वभौम संसदबाट निर्वाचित हुन्छन् कार्यकारी प्रधानमन्त्री। तर जब आफूलाई अप्ठ्यारो परेको जस्तो लाग्छ अनि संसद र संसदीय बैठक छल्छन् उनै प्रधानमन्त्री। विषय प्रधानमन्त्री शेरबहादुर देउवाको मात्र होइन, अहिले प्रधानमन्त्रीले संसद किन छलेको भनेर चर्को आवाजमा कुर्लने प्रतिपक्षी दलका नेता प्रधानमन्त्री भएको बेलाको परिस्थिति पनि उस्तै थियो। एक रिपोर्ट।
प्रधानमन्त्री शेरबहादुर देउबा विनियोजन विधेयकमाथिको छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिन प्रतिनिधि सभा बैठकमा उपस्थित हुने कार्यसूची थियो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र रक्षा मन्त्रालयको जिम्मेवारीका हैसियतले उनले जवाफ दिनुपर्ने थियो। त्यही बेला एपीपी विवाद पनि चरम उत्कर्षमा पुगेको थियो। प्रमुख प्रतिपक्षी दलका सांसदहरूले प्रधानमन्त्री देउबा संसदमा उपस्थित भएर जवाफ दिनुपर्ने माग राखे, तर देउबा गैर-आवासीय नेपालीहरूको कार्यक्रममा पुगे तर प्रतिनिधि सभामा उपस्थित भएर जवाफ दिन आवश्यक ठानेनन्। उनको तर्फबाट गृहमन्त्री बालकृष्ण खाँड र सूचना तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जवाफ दिए। त्यस लगत्तै अन्तर्राष्ट्रिय सम्बन्ध समितिले आइतबार अमेरिका भ्रमण र एसपीपी बारे प्रश्न पार्ने प्रयोजनका लागि प्रधानमन्त्री देउबालाई बोलायो। यसमा पनि उनी गएनन्। संसदीय समितिमा जान आवश्यक ठानेनन्। सन्दर्भ शेरबहादुर देउबा भन्ने पात्र संसदमा उपस्थित भए नभएको भन्दा पनि बहालवाला प्रधानमन्त्रीले संसदीय पद्धतिलाई नटेरेको भन्दै धेरैले आलोचना गरेका छन्। वरिष्ठ कानुनविदहरूले पनि प्रधानमन्त्रीले संसदलाई छल्न खोज्नु संसदीय प्रणाली विपरीत भएको बताउँछन्। अहिले नेपालको संविधानमा के भन्छ कि जनता चाहिँ सर्वोच्च सत्ता हो, तर अब जनता तपाईँ पनि जनतामा तपाईँ हुकुमत त चल्दैन। त्यसैले हाम्रो हुकुमत जनताको हुकुमत उसको प्रतिनिधि उसको वारिस त्यो चाहिँ सांसदका प्रतिनिधि सभाका सदस्यहरू हुन् हाम्रो। त्यसैले कहिले पनि सांसदलाई हामीले इग्नोर गर्नु हुँदैन, अपमान गर्नु हुँदैन, उनको आज्ञालाई मान्नुपर्छ। त्यसो भन्दा उनको आज्ञालाई मान्नुको अर्थ के हो कि हाम्रो जनताको सर्वसत्ताको आज्ञा पालन गर्ने हो। र मेरो दृष्टि उडिरहेको छु कि प्रधानमन्त्रीजीले अहिले चाहिँ संसदलाई अवहेलनै गर्नुभयो, अनादरै गर्नुभयो। एउटा मामुली कुरा छ, जब संसदले बोलाउँछ, सदनले बोलाउँछ, उसको इकाइले बोलाउँछ भने त्यो छोडेर कहाँ जानुहुन्छ? एनआरएनको मिटिङमा जानुहुन्छ। ल कति ठुलो अपमान हो नि, त्यो चाहिँ एकदम गलत हो। अहिलेको प्रधानमन्त्री मात्रै होइन, यसअघिका प्रधानमन्त्रीहरूले पनि संसदलाई छलेको प्रशस्त उदाहरण छन्। यसअघिका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि संसदलाई छलेको भन्दै निकै आलोचना भएको थियो। तत्कालीन प्रधानमन्त्री ओली 3 वर्षको अवधिमा कुनै पनि संसदीय समितिमा उपस्थित भएनन्। नबोलाएर नगएको होइन, संसदीय समितिले प्रधानमन्त्रीलाई वर्ष दिनसम्म कुरेको रेकर्ड छ, तर प्रधानमन्त्रीले संसदीय समितिको बैठक कक्ष टेकेनन्। प्रधानमन्त्री ओलीलाई कुनै पनि संसदीय समितिले आफ्नो प्रधानमन्त्री छलफलमा उपस्थित गराउन सकेनन्। संसदीय सुनवाई समितिका सभापति लक्ष्मणलाल कर्णले आफू नेतृत्वको समितिले प्रधानमन्त्रीलाई 1 वर्षभन्दा बढी समय कुरेको यसरी बताउँछन्। सुनवाई समितिमा हामीले बोलायौँ, विभिन्न कारणले उपस्थित हुन सक्नु भएन। समावेशिताको सम्बन्धमा हामीले पटक पटक बोलाएका छौँ र अझसम्म उपस्थित हुनुभएको छैन र हामी कोसिस गर्छौँ फेरि अब समितिको बैठकमा उहाँलाई उपस्थित गराउँ। जानुपर्छ, त्यसमा अर्को अल्टरनेट छँदै छैन। कुनै अल्टरनेट कुनै बहानाले संसदीय समितिलाई छल्नु हुँदैन। संसद बैठक एवं संसदीय समितिमा प्रधानमन्त्री सहभागी हुन डराउनुका पछाडि उनीहरूको सर्वसत्तावादी सोचले काम गरेको कतिपयको टिप्पणी छ। नेपाली कांग्रेसका महामन्त्रीहरू विश्वप्रकाश शर्मा र गगन थापाले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको भेटमा महामन्त्रीद्वयले अहिले चर्चामा रहेको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी खारेजीका लागि पत्र लेख्न देउवालाई सुझाव दिएका थिए। प्रधानमन्त्रीको अमेरिका भ्रमणका सम्बन्धमा सम्झौता हुने चर्चा भइरहेको अवस्थामा कांग्रेसका 2 जना महामन्त्रीहरूले एकसाथ भेटेर देउवाको ध्यानाकर्षण गराएका हुन्। भेटमा समसामयिक राजनीतिक र पार्टीका विभाग गठनबारे समेत छलफल भएको थियो। दाङमा केही समयदेखि विद्युत झ्याप्प आउने जाने गर्दा उपभोक्ताहरू मारमा परेको भन्दै स्थानीय युवाहरूले तुलसीपुर विद्युत प्राधिकरण कार्यालय प्रमुखको कार्यकक्ष र मुख्य ढोकामा नै ताला लगाइदिएका छन्। घोराहीमा नेपाली कांग्रेसले विद्युतको समस्याको समाधानको माग गर्दै कार्यालय प्रमुखलाई लालटिन उपहार दिँदै ज्ञापन पत्र बुझाएको छ। विद्युत झ्याप्प आउने जाने गर्दा यति बेला दाङवासीले निकै शास्ति भोग्दै आएका छन्। एक रिपोर्ट। केही समयदेखि बिना जानकारी पटक पटक विद्युत जाने गर्दा आम उपभोक्ताले निकै शास्ति भोग्नु परेको भन्दै तुलसीपुरका युवाहरूले प्राधिकरणको कार्यालयको ढोकामा ताला लगाए।
विभिन्न बहानामै अघोषित लोडसेडिङ गर्नुभन्दा तालिका प्रकाशित गरी तथा सूचना जारी गरी विद्युत कटौती गर्न उनीहरूले आग्रह गरे। सबैको समस्या भएको कारणले गर्दाखेरि आज हामी ताल लाउन सबैले पनि बाध्य भएका छौँ। पहिला पनि हामीले पूर्व एउटा ज्ञापन पत्र पनि बुझाएका थियौँ आजभन्दा 8-10 दिन पहिले, तर त्यसमा केही पनि सुधार नआएको कारणले गर्दाखेरि आज हामीले ताल लाउन बाध्य भएर हामीले ताल लगाएका छौँ। प्रत्येक 5-5 मिनटमा विद्युत कटौतीले आम उपभोक्ताहरू निकै समस्यामा परेको उनीहरूको भनाइ छ। पटक पटक विद्युत कटौती हुँदा पनि त्यसको समाधानका लागि प्राधिकरणले चासो नदिने र नागरिकको समस्यालाई बेवास्ता गरेको विरुद्ध आफूहरूले तालाबन्दी गरेको उनको भनाइ छ। नेपाली जनताको यो समस्याको विषय हो, कुनै संस्थाको कुनै पार्टीगतबाट आएको होइन। तर हामी चाहिँ अब शान्तिपूर्ण आन्दोलन छौँ। अब तर फेरि पनि पटक पटक अब ज्ञापन विद्युत जाँच गर्दाखेरि चाहिँ नोटिस तालिकासहित गराउँछु। उसले दिनमा यति घन्टा जाने अथवा उति घन्टा जाने भन्दा त्यो नोटिस तालिका सार्वजनिक गर्दै त्यस्तो तरिकाले हामीलाई सजिलो हुन्थ्यो। त्यो त अनावश्यक तपाईँको 5 मिनट आउने 10 मिनट जाने 5 मिनट आउने 10 मिनट जाने। हाम्रा घरमा विद्युतहरू पनि चिनी फ्रिजहरू पनि त्यसरी 31 वटा पड्किने समस्या पनि आइरहेको छ। झ्याप्प बत्ती आउने जाने गर्दा व्यवसायहरू धेरै समस्यामा परेको भन्दै तुलसीपुर उद्योग वाणिज्य सङ्घले नेपाल विद्युत प्राधिकरण तुलसीपुर वितरण केन्द्रलाई ज्ञापन पत्र बुझाएको छ। भोलि 38मा किन्ने बेला मैले 12मा बेच्ने बेला यतापट्टि कहीँ सर्ट गरेर उता पठाउनु खोज्यो भने अब हजुरहरूको मार्फतबाट माथिसम्म पनि कुरा गर्नु पर्यो होइन। यो वास्तवमै प्राविधिक समस्या हाम्रो आम उपभोक्ताको पनि रह्यो र विद्युत प्राधिकरणबाट हुने छ भने यसमा तुलसीपुर उद्योग वाणिज्य सङ्घ अहिलेसम्म प्रत्येक उसमा हजुरहरूसँग हातोमाले गरेर चलेको छ। हजुर आएदेखि जगन्नाथजीको पालादेखि हामी चाहिँ सबैसँग एउटा व्यावहारिक दाइभाइको सम्बन्धले सबै चिज राम्रो पनि भएको छ। अब यसमा चाहिँ माथि केही प्राविधिक कुरा हो भने त्यही हिसाबले माथिसम्म कुरा गर्न पर्छ। यता विद्युत प्राधिकरण विद्युत केन्द्र तुलसीपुरले यो समस्या गम्भीर बनेको बताएको छ। पुराना लाइन भएका कारणले पनि समस्या हुने भएकाले त्यसलाई सुधार गरेर मात्रै समस्या हल हुन सक्ने उसको भनाइ छ। कार्यालयले व्यवसायीहरूलाई टिओटी मिटर तथा क्यापासिट ब्याङ्क जोडेर तिर्न बाँकी बक्यौता रकम पनि समयमा बुझाउन आग्रह गरेको छ। बाँकी बकेर चाहिँ सबै हजुरहरू अरू छ मेरो गर्ने काम मैले गरिदिनु हजुरले तुरन्त जनाले आउनुभएको छ। यहाँ मैले टिकन लाज पुगेको छ होइन। हजुरहरूले चाहिँ मेरो चाहिँ जस्तै हाम्रो के छ नियम भन्दाखेरि विद्युत खपत गरे बापत 60 दिन पुगेपछि बिना सूचना बिना जानकारी लाइन काट्ने पनि हाम्रो नियममा छ। त्यही अनुसार हजुरहरू चाहिँ अलिकति हुनुहुन्छ। तपाईँहरूले के हुन्छ भन्दाखेरि अब हजुरहरूको समस्या मेरो समस्या होइन, हजुर समस्या भनेको बाँकी बगेर चाहिँ मिल पाइदिनुहोस्। तुलसीपुरमा मात्रै नभई यो समस्या घोराईमा पनि भए पनि नेपाली काङ्ग्रेस घोराईले नेपाल विद्युत प्राधिकरण घोराई शाखाका प्रमुखलाई लालटिन उपहार दिएको छ। प्राधिकरण घोराईबाट वितरण लाइन टिकट केही समय यता बिना सूचना दैनिक रूपमा पटक पटक लाइन काट्ने समस्या यदि 2019 साल जेठ 26 गते नेपाली काङ्ग्रेस घोराई नगर समितिले यसका मार्फत ध्यान आकर्षण गराएको र सो समस्या विद्यमान अवस्थामा पनि कायम रहेको हुँदा आज दोस्रो पटक शान्तिपूर्ण रूपमा कार्य गर्नलाई लालटिन उपहार दिँदै ज्ञापन बुझाउँदै विद्युत प्राधिकरणलाई पटक पटक ध्यानाकर्षण गराउँदा समेत सुनवाई नभएको भन्दै दाङवासी रुष्ट बनेका छन्। पहिरोका कारण स्याङ्जामा 80 घर जोखिममा रहेका छन्। गल्याङ नगरपालिका वडा नम्बर 3 मा पर्ने गल्याङ गाउँ पहिरोको उच्च जोखिममा परेको हो। 10 वर्ष अगाडिदेखि निरन्तर गइरहेको पहिरोले पछिल्लो समय गाउने बगाउने खतरा बढेको छ। एक रिपोर्ट। विगत 10 वर्षदेखि निरन्तर गएको पहिरोका कारण गल्याङ नगरपालिका वडा नम्बर 3 लल्याङ गाउँका 80 घर परिवार पहिरोको उच्च जोखिममा परेका छन्। गाउँको बीच भागबाट बुटोल पावर कम्पनी बीपीसीको सुरुङ मार्ग निर्माण हुँदा धेरै घरहरू चर्किएर क्षति पुगेको गाउँलाई फेरि पहिरोको डर छ। गाउँको पुछारमा रहेको छर्ती खोलाको किनारबाट पहिरो जान थालेको छ। बिस्तारै पहिरोले 80 घरका 400 परिवार विस्थापित हुने अवस्थामा पुगेका छन्। खतमै हुने अवस्था छ। किन भन्दा पूर्व चाहिँ नि रोद्रे खोलो छ, पश्चिम चाहिँ नि सिल्पा खोलो छ, दक्षिण गण्डकी छ, उत्तर चाहिँ नि ड्याम बाँधेको छ। अनि यहाँ छर्ते खोलादेखिबाट चाहिँ जिम्मा पाखिचौर असेरदी हाम्रै चाहिँ ललेङबाट चाहिँ असेरदीहरू चाहिँ एउटा चाहिँ पाइपबाट चाहिँ पानी लिएर गएर सिँचाइ गरिएको छ। त्यो पाइप बेला बेलामा फुटेर ललेङ चाहिँ नि भ्रष्ट बनाएर चाहिँ पुरा खोल्सो बनाएको छ। बस्तीमा जोखिम बढेपछि लल्याङवासी स्थानीय सरकार गुहार्न पुगेपछि भने गण्डकी प्रदेश सरकारको सहकार्यमा पहिरो रोकथामका लागि 10 लाख बजेट विनियोजन गरिएको थियो। हाल सोही स्थानमा तटबन्धको काम भए पनि वैशाख र जेठमा आएको वर्षापछिको बाढीले तारजालीमा क्षति पुर्याएको छ। यो पहिराको चाहिँ नि टपमा चाहिँ 80-90 घर
को बसोबास छ र त्यो घर सम्पूर्ण रूपमा जोखिम अवस्थामा रहेको छ। अनि पहिरोले ठुलो रूप लिँदै गएको छ र यहाँका घरधुरी र यहाँ विभिन्न सङ्घ संस्थाहरू पनि यो गलेङ नगरपालिकाको केन्द्रको रूपमा रहेको वडाका विभिन्न सङ्घ संस्था लगायत घरधुरीहरू अत्यन्त जोखिमपूर्ण अवस्थामा रहेको छ। गत वर्ष असारबाट मात्रै हुने वर्षा अहिले वैशाखबाटै सुरु भएको छ। मौसम पूर्वानुमान महाशाखाले पनि यस वर्ष अत्याधिक वर्षा हुने बताएकोले सावधानी अपनाउन जरुरी छ। स्याङ्जाबाट साधना नेउपानेको रिपोर्ट। न्यूज जारी छ, हामी ब्रेक पछि आउँछौं। ब्रेक पछि स्वागत छ। अब बिजनेस न्यूज। साताको दोस्रो कारोबार दिन पनि नेप्से झर्ने क्रम रोकिएको छैन। आज नेप्से 49.31 अङ्क घटेर 1884.81 बिन्दुमा बन्द भएको छ। यसअघि 2073 साउन 12 गतेको 1881.45 अङ्कको रेकर्डभन्दा आज इन्ट्राडेमा नेप्से तल झरेर 1880 बिन्दुसम्म आइपुगेको थियो। आज सेन्सेटिभ इन्डेक्स 7.66 अङ्क, फ्लोट इन्डेक्स 3.28 अङ्क र सेन्सेटिभ फ्लोट इन्डेक्स 2.48 अङ्क घटेको छ। आज 230 कम्पनीको 36,464 पटकको कारोबारमा 1 अर्ब 75 करोड 6 लाख रुपियाँ बराबरको शेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका 13वटै उपसमूहको परिसूचकमा गिरावट आएको छ। यसैबीच अर्थमन्त्री जनार्दन शर्माले प्रतिस्थापन विधेयकपछि आएको मौद्रिक नीतिमा त्रुटि भएको र जसले शेयर बजारलाई नकारात्मक प्रभाव पारेको स्वीकार गरेका छन्। आर्थिक विधेयकबारे प्रतिनिधि सभाको बैठकमा जवाफ दिने क्रममा अर्थमन्त्री शर्माले यस्तो बताएका हुन्। शेयर बजार लगायतको कुराहरूको सन्दर्भमा मैले यहाँ धेरै अहिले भन्नु पर्दैन। यसका समस्यालाई समाधान गर्ने गरी राष्ट्र बैंक, अर्थ मन्त्रालय र भित्तोपत्र बोर्ड समेतको र सम्बन्धित सरकारवालाहरूलाई समेत आमन्त्रित गर्ने गरी छलफल गरेर त्यसको समाधान गर्ने कमिटी गठन गरिएको कुरा त्यहाँ स्पष्ट छ। तर यो प्रतिस्थापन विधेयकपछि आएको मौद्रिक नीतिमा केही त्रुटिहरू भएको कुरा सर्वव्यापी छ। ती त्रुटिहरूको कारणले केही समस्याहरू पैदा भएको कुरा पनि मैले यहाँ स्पष्ट गर्न चाहन्छु। शेयर बजारका समस्या समाधान गर्न अर्थ मन्त्रालय, नेपाल राष्ट्र बैंक र सरकारवाला निकाय रहने गरी सरकारले समिति बनाएको छ। तर उक्त समितिसँग विश्वसनीयता नभएको भन्दै केही लगानीकर्ता आफ्ना 19 बुँदे माग राखेर 6 दिनदेखि निरन्तर आमरण अनसनमा छन्। मिटर ब्याजी साहु विरुद्ध काठमाडौँमा धरनामा बसेका नवलपरासीका ऋणीहरूलाई सम्बन्धित साहुहरूले सावा बुझाए ब्याज रकम मिनाहा गर्ने बताएका छन्। सुनिल बानिया र जगदीश बानियाले सावा मात्र बुझाए पनि आफूहरूले ऋण मिनाहा गर्ने बताएका हुन्। दृष्टिबन्धकबाट ऋण लिएका प्रतापपुर र सुस्ता गाउँपालिकाबाट पुगेका 40 बढी ऋणीहरूले ऋण तिर्न नसक्दा लिलाम भएको जग्गा र चर्को रूपमा बुझाएको रकम फिर्ता हुनुपर्ने माग राखेर काठमाडौँमा दिनहुँ धरना दिँदै आएका छन्। यता बानिया द्वयले केही व्यक्तिसँग लिएको ब्याज बापतको रकम भरपाई गरिदिएको र अधिकांशले ब्याज समेत नबुझाएको बताएका छन्। 1.5 लाख ऋण बुझाउन नसक्नेले कसरी 14 लाख बुझाउँछ भन्दै कानुनभन्दा बढी रकम लिएको प्रमाण पेश गरेमा ऋणीहरूले लगाएको आरोपको रकमभन्दा दोब्बर रकम दिन तयार रहेको पनि बताएका छन्। बानियाले आफूहरूले दिएको ऋणको ब्याज मिटर ब्याजमा नपर्ने भन्दै मालपोतमा गएर सरकार मान्यता दृष्टिबन्धक गराएको र ऋण असुलीमा कुनै धाक धम्की नदिएको सुनिल बानियाको भनाइ छ। दृष्टिबन्धक हामीले गरेको हो, कुनै कानुन मिचेर कुनै किसिमको कसैले डर धम्की दिएर मैले गरेको होइन। आफूहरूको सामाजिक प्रतिष्ठामा आँच पुर्याउन केही व्यक्तिले उचालेर आन्दोलन गराएको बानिया द्वयको आरोप रहेको छ। आफूहरूसँग सम्बन्धित नरहेका व्यक्तिहरू पनि आन्दोलनमा सहभागी भएको बानिया द्वयको आरोप छ। 10 वर्ष अघि लिएको ऋणको अधिकांश ऋणीहरूले ब्याज समेत नबुझाएको, तिर्न नसके मिनाहा गरिदिन्छु भन्दा पनि नमानेको उनीहरूले बताएका छन्।
20-50 हजार ऋण लिएका निम्न वर्गका व्यक्तिहरूको ऋण मिनाहा गरिदिनका लागि मालपोत कार्यालयमा बोलाए पनि उनीहरू नआएको उनीहरूले बताएका छन्। अब इन्टरनेसनल न्यूज। सिरियामा भएको बस हमलामा 15 सरकार समर्थक लडाकुको मृत्यु भएको छ। दुर्गम पूर्वी सिरियाली क्षेत्रमा एउटा बसमा भएको आक्रमणमा सोमबार कम्तीमा 15 सरकार समर्थक लडाकुको मृत्यु भएको सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सले जनाएको छ। युद्ध अनुगमन समूहका अनुसार मारिनेहरू नियमित सेना वा सहयोगी मिलिसियाका थिए भन्ने तत्काल स्पष्ट भइसकेको छैन। अब्जर्भेटरी अन्य धेरै लडाकुहरू गम्भीर घाइते भएको बताएको छ। इस्लामिक स्टेट जिहादी संगठन अझै सक्रिय रहेको राका प्रान्तमा भएको आक्रमण कसले गराएको हो भन्ने बारे तत्काल पुष्टि गर्न नसक्ने युद्ध अनुगमन समूहले जनाएको छ। आइएसको प्रमुख केन्द्रीय मानिने र कुर्दहरूको नियन्त्रणमा रहेको रक्का सहरलाई सरकारी नियन्त्रित सहर होम्ससँग जोड्ने सडकमा आक्रमण भएको हो। गत महिना उत्तरी प्रान्त एलेप्पोमा गैर आइएस विद्रोही सेनाले सेनाको बसमा गरेको आक्रमणमा थप 10 सैनिक र सहयोगी सरकार समर्थक सेनाको मृत्यु भएको थियो। मार्च 2020मा रुस र टर्कीले मध्यस्थता गरेको युद्धविराम सम्झौतापछि विद्रोही आक्रमणबाट सरकार समर्थक श्रेणीहरूमा रिपोर्ट गरिएको यो सबैभन्दा ठूलो मृत्यु हो। अब स्पोर्ट्स न्यूज। नेपाल एसीसी महिला टी20 च्याम्पियनसिपको सेमिफाइनलमा प्रवेश गरेको छ। मलेसियाको किन्ड्रारा ओभलमा सोमबार बहराइनलाई 8 विकेटले हराउँदै नेपाल सेमिफाइनलमा पुगेको हो। बहराइनले दिएको 15 रनको लक्ष्य नेपालले 3 ओभर 4 बलमा 2 विकेट गुमाएर पूरा गर्यो। नेपालका लागि सीता राणा मगरले 4 रन जोडिन्। कविता कुँवरले अभिजित 3 रन झारिन्। हिन्दू वर्मा 0 रनमा आउट हुँदा कप्तान रुबिना छेत्री 0 रनमा अभिजित रहिन्। बहराइनकी पवित्र सेठी र भिलसेटा बार्बोजाले 1-1 विकेट लिइन्। त्यसैगरी त्यसअघि किन्ड्रारा एकाडेमी ओभलमा टस हारेर ब्याटिङको निम्तो पाएको बहराइनले निर्धारित 7 ओभरमा 6 विकेट गुमाउँदै 14 रन बनायो। नेपालकी अस्मिता कर्मचारीले 2 ओभरमा 3 रन खर्चेर 1 विकेट लिइन्। नेपालले पहिलो खेलमा भुटानलाई 50 रन र दोस्रो खेलमा कुवेतलाई 25 रनले हराएको थियो। नेपाल समूह बीमा 3 खेलमा 6 अङ्कका साथ शीर्ष स्थानमा रहेको छ। नेपाल शीर्ष 2 मा रहँदै समूह बीबाट सेमिफाइनलमा पुग्ने पक्का भएको हो। नेपालले मंगलबार हङकङसँग खेल्नेछ। समूह बीमा नेपाल, हङकङ, कुवेत, भुटान र बहराइन रहेका छन्। समूह एमा युएई, मलेसिया, ओमान, कतार, सिङ्गापुर रहेको छ। फाइनल पुग्ने 2 टोली एसिया कप महिला टी20 क्रिकेट प्रतियोगिता खेल्न पाउने भएका छन्। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। पेट्रोलियम पदार्थमा भएको भारी मूल्य वृद्धिको चौतर्फी विरोध। स्टक क्लियर नगरी मूल्य बढाएर घोटाला गरेको एमालेको आरोप। मन्त्री भन्छन् मूल्य घट्दैन, खपत कम गरौँ। मन्त्री फेर्ने एकीकृत समाजवादीको निर्णय 2 सातासम्म पनि कार्यान्वयन भएन। प्रधानमन्त्री देउवाप्रति समाजवादीको तीव्र आक्रोश। छिट्टै शपथ गराउन दबाव। जमिन धितो राख्न नपाइने निर्णय तत्काल कार्यान्वयन नगर्न सरकारलाई सर्वोच्चको अन्तरिम आदेश। धितो राख्न नपाउने प्रावधान मौलिक हक विपरीत भएको ठहर। विभिन्न जिल्लामा बाढी पहिरोको जोखिम कायमै। स्याङ्जाको गल्याङका 80 घर जोखिममा। पूर्व तयारीमा सरकारवाला निकाय मौन। शेयर बजारमा ओह्रालो यात्रा रोकिएन। आज नेप्से 49.31 अङ्कले घट्यो। अर्थमन्त्री शर्माको आरोप। मौद्रिक नीतिमा भएको त्रुटिले शेयर बजारमा असर।
सिरियामा भएको बस हमलामा 15 सरकार समर्थक लडाकुको मृत्यु, कयौं लडाकुहरू घाइते, आक्रमण कसले गराएको हो भन्ने विषयमा अनुसन्धान हुँदै। र नेपाल एसिसी महिला T20 च्याम्पियनसिपको सेमिफाइनलमा प्रवेश, सोमबार बिहान सम्पन्न खेलमा बहराइन 8 विकेटले पराजित। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथ। हेर्दै गर्नुहोला प्राइम SD। नमस्कार।